के गरिकि छस एके झाडु लाको देख्न हैन छी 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 दिउसे रक्सी खाएर आउने बाटोमा हेर्ने मान्छेले के भन्ने होला धेरै मुख बुकेन ला अहिले तेरो मुख सुख चेती दिमला यहाँ कस्तो भोगला छ भात पाक्यो खै भात खानेले के खाना दिने यहाँ चामल लिन गएको मान्छे दारू धोते रहन्छन् घरमा पकाउने गेडा चामल छैन कहाँबाट मैले दिने हजुरलाई अझ खाना ला भन्ने लसुन छैन हजुरलाई घरमा नभए तेरो बाबु माइतीकाबाट ल्याउन सकिनस् हुरुक्क तेरो माइतीकाबाट ल्याएर पकाउन सकिनस् अझै मुख मुखे लाग्छस् तेरो बङ्गर सङ्गर झारिदिन्छु अनि होइन घर खर्च चलाउन नसक्ने अनि मलाई पाल्न नसक्ने किन बिहा गरेको बिहा त मैले गरेको हो र तेरो बाबुले यो केटा धेरै पढेको छ पछि गएर ठुलो हाकिम हुन्छ धनी पनि छ पछि गएर यो हाकिम हुन्छ अनि म हाकिमको ससुरो बन्न पाउँछु भन्ने लोभले मान्छे लगाएर मलाई फकाइ फकाइ बिहा गरिदिएको त्यसै उति बेला 5 लाख दाइजो दिन्छु पल्सर बाइक दिन्छु भनेर बिहा गरिदिएको तेरो बाउले अहिले आएर तेरो बाउले 5 लाख पनि दिएन पल्सर बाइक पनि दिएन यस्तो थोत्रो साइकल ल्याएर बिराइदिएछ अहिले आएर बट्टा हुन्छस् होइन मैले भोक लागेको थियो खाना ल्याए भनेको यसले त हुने नहुने मुख मुखे लाग्छ खाना साना छैन भनेर मुख मुखे लाग्छ ए त्यसो पो हो कस्तो कुखानदान पुगियो छ कुनी बिहा गर्ने बेलामा थुप्रो दाइजो दिन्छु भनेर भन्यो अहिले चाहिँ दाइजो दिने चलन छैन भनेर भन्ने ए भाइ त मैले जाने छु अब मेरो छोरा चाहिँ बेलामा भात पकाएर खान नदिने छोड्नुहोस् आमा म यसलाई घाँटी हटाएर मर्छु यसलाई होइन होइन घाँटी हटाएर मार्ने होइन अहिले पक पक यसलाई त अहिले घाँटी अठ्याएर मार्ने होइन फेरि अरूले देख्यो भने यिनीहरूले मार्यो भने भन्छन् यसलाई त राति सुतेको बेलामा मोटी तेल छर्केर आगो लगाएर मार्ने हो राति लाइन गएको बेलामा मार्ने हो यसलाई अनि गुहार गुहार भन्दै घरमा आगो लाग्यो भने अनि चिच्याउँदै जाने हो मेरो त घरमा आगो लागेको छ कोठाबाट आगोको मुस्लो निस्केको छ भनेर भन्ने हो कसरी लाग्यो आगो भनेर सोध्यो भने लाइन गएको बेलामा बुहारीले टुकी बालेर पढ्दै थिए त्यही बेलामा टुकी पल्टेर आगो लागेछ हो यही भन्ने हामी कोठामा हेर्न जाँदा आगोको मुस्लो लागेको थियो भनेर भन्ने त्यसो भयो भने बल्ल हामीलाई शङ्का गर्दैनन् हुन्छ आमा हुन्छ त्यही गर्ने हुन्छ ओहो के को हल्ला हो गुहार गुहार गरे खानै हबैनी अत नि दिदी रुखको आवाज नि छ जमझम हेरौँ त को हैछ त लडिया पो रहेछन् आऊ बहिनी जाम यही बारबाट जाम लडिया रहेछन् आऊ त हेर त मार्दै लाग्यो धेरै आऊ छिटो हेर्नु न दिदी यो सेलमी आमा छोरा भएर मलाई पिट लुस्छन् पिट्छन् अनि त
दाइजो ल्याएन भनेर गाली गर्छन् सधैँ मलाई। राति सुतेको बेलामा भन्छन् आगो लाएर मारिदिन्छु तँलाई। ल हेर्नु न दिदी, बाटो सधैँ मलाई दाइजो ल्याएन भनेर गाली गाइछन् अनि आमा छोरा दुवै भएर मलाई पिट्छन्। हेर्नु न दिदी, यहाँ सधैँ मलाई पिट्छन् आमा छोरा भएर दुवैजना पिट्छन् अनि भन्छन् तेरो बाउले दाइजो दिएन अनि राति भन्छन् आगो लाएर तँलाई मारिदिन्छु भनेर भन्छन् सधैँ। चिन्ता नगर बहिनी, तिम्रोलाई हामी छौँ। हाम्रो नागरिक मेल मिलाप केन्द्र छ, महिला हिंसा न्यूनीकरण समाज छ, नेपाल प्रहरी छ। त्यतिले पनि भएन भने न्यायालय छ, यस्तालाई हामीले कारवाही गर्छौँ। तिमी चिन्ता नगर। यसरी मादक पदार्थ सेवन गरेर जसोपाई गर्नेलाई प्रहरी खोरमा लगेर झाकिन्छ। यिनीहरूलाई यहाँ होइन, अब मेल मिलाप केन्द्रमा लिएर जानुपर्छ। हिँड नानी, जाम उठ, जाम हामी। तिमीहरू पनि आउने नि छिटो, फेरि हाम्रो पछि पछि आउनु भएन भने कारवाही हुनेछ, कारवाही। फेरि सिस्नो पानी लाएर लान नपरोस्। कस्ता बेला आइपुगेछन् होइन, मेलमिलाप केन्द्रमा लिएर गए। अब हामी पनि अब जानु पर्यो, नत्र भने सिस्नो पानी लाउँछु भनेका छन्। जामिन छ म्याडम, जानुभएको छ फेरि कसलाई लिएर आउँदै हुनुहुन्छ? धेरैजनाले लिएर आउँदै जाने कि महिलाहरूको झगडा झगडा पनि किन यस्तो भएको हो आजकल? होइन सर, हेर्नुहोस् त हो त नि सर, अहिले चाहिँ महिलाहरूको चाहिँ झन् 75% यो झगडा झन् महिलाहरूलाई चाहिँ ठाउँ दिने भनेको झन् झगडाको चाहिँ बिउ उत्पन्न भइराखेको छ। यो देशमा महिलाहरूलाई चाहिँ अधिकार बढी दिएर हो कि के हो मलाई थाहा छैन, तर यो बढी झगडा चाहिँ अहिले चाहिँ अधिकांश चाहिँ महिलाहरूमा छ। होइन कवि सर, हो चाहिँ है सर, हो यस्तो भइराखेको छ कि अब यो बुझेर हो कि नबुझेर हो कि बढी बुझेर हो कि के भएको हो? यस्तै यो धेरै अधिकार पाएर होला सर, होइन सर, धेरै अधिकार महिलाहरूलाई हामीले दियो, त्यसको प्रतिफल प्रतिफल परिणाम 75% त महिलाहरू कि उत्रै गुनासा छन्। नमस्कार सर। ल भन्नुहोस् होइन, आज कुबेडा म्याम आउन अलि ढिला गर्नु हो किन हो भनेको त, अनि फेरि कसलाई लिएर आउनुभयो, के भयो र हो यस्तो? आउन त छिटै आएको थिएँ सर, बाटो आउँदाखेरि हल्ला आयो, के को हल्ला हो भनेर गएको त, मजाले पिटिरहेको रहेछ, रोइराखे कि लुसिराखेको रहेछ सासूले, अनि म गएँ, किन हो सासु यसरी यिनलाई लुसिराखेको पिटिराखेको के गरिन् यिनले भन्दाखेरि सासु पनि लड्छिन् कि जस्तो गरिन्, अनि नानी के भयो तिमीलाई किन यसरी लुसेका भनेर सोद्धाखेरि मलाई दाइजो ल्याइनस् भनेर रात दिन लुस्छन्, तँलाई सुतेको बेलामा मोर्तेल जलाएर मार्छन् भन्छन्, म के गरौँ भनिन् नानीले, अनि सासुलाई सम्झाउन खोज्दाखेरि सासु सम्झिन् जस्तै गरिन, झन् लड्छिन् जस्तो गरिन्। अब बुढालाई हेरौँ भने बुढा रक्सी खाएर झुल परेर बसेको, त्यस्तालाई के कुरा गर्ने हो? अनि भयो यहाँ कुरा मिल्दैन, हिँड नानी, तिम्रो लागि हामी छन् मेल मिलाप केन्द्रमा जाऊँ, त्यहीँ गएर तिमीलाई जे गर्न पर्छ गर्छौँ, तिम्रो बुढालाई र सासूलाई जे कारवाही गर्नुपर्छ त्यहीँ गएर गर्छौँ, हिँड भनेर नानीलाई लिएर आयौँ, अनि बुढालाई र सासूलाई पनि तिमीहरू पनि आऊ, तिमीहरू पनि आउनुपर्छ, आएन भने तिमीहरूलाई सिस्नो पानी लाएर भए पनि मैले लिएर आउँछु भनेर भनेछु, तिनीहरू पनि आउँदैछन् सर। उति आउँदैछन् तिनै हुन्, तिनै दुइटा त होइन नि, तिनै दुइटा आउनु सर, आएछन्, ए ल, एउटा बुढा हो एउटा सासु हो, ए ल ल। नमस्कार सर, नमस्कार, नमस्कार, ए अनि होइन के हो के भयो यस्तो? यहाँ त चाहिँ नि ए नानी त यहाँ
हुँदै गराउँदै आएकी छन्। मलाई त मार्ने भए, मलाई त म त अन्यायमा परेँ लाउन, हामीलाई त न्याय दिलाइदिनु पऱ्यो, मलाई त बाँच्न नि गाह्रो भयो भन्दै आइसन त के भएको हो र तपाईँहरूको घरेसी कुरो के हो कस्तो हो? यी नानी को हुन् तपाईँ कि किन पिट्नुभयो? तपाईँहरूले पिट्नुभयो र यिनलाई? यिनले त यहाँ बिलौना गरेछन्। मलाई सासूले लोग्नेले पिट्नुभयो, मलाई त मार्छु भन्नुभएको छ, आगो लगाएर मार्छु भन्नुभएको छ, मेरो त ज्यान बचाउन गाह्रो भयो भनेर भनिदिन्छ नि यिनले त। अनि के हो र किन पिट्नु भयो? के हो पिटेको? यिनी त मेरो श्रीमती हुनु हजुर। होइन हजुर, पिटेको त मलाई भोक लाग्यो भनेर खाना लिएँ भनेको त उल्टै मलाई खाना छैन भनेर झन् कराएँ। अनि मैले यसो एक झापड हिर्काएको मात्र हो, पिटेको त होइन। अलिकति एक झापड मात्र के हिर्काएको थिएँ, यिनीले त गाउँमै बुटेलेर गुहार गुहार भनेर यत्रो जात्रा गरिन्। हो नानी, तपाईँलाई पिट्या हो? तपाईँको श्रीमानले पिट्या हो? आमा श्रीमान लुबैले पिट्या हो? त्यति मान्छे कहाँ हुन्छ, दिँदैन आउँछु नजस्तो गरेर मलाई केही दाजु छोरै लाग भनेर लागिहाल्छन्। घरमा पकाउँदैन, एक दिनसम्म गएर त कसैले पकाएर गएको मान्छे दाल खाएर आउँछ कसैले। अनि मलाई आमाले पनि मलाई सपोर्ट गरे के हुन्छ? ए हो रहेछ त भन्न, आज यिनको ज्यान बचेको हाम्रो फेला परेर, नत्र यिनीहरू त मार्ने पो रहेछन् त, यिनीहरू त ज्यान मार पो रहेछन्। दाइजो दिएन भनेको हिसाबले त्यत्तिकैमा चाहिँ आगो लगाएर मार्छु भन्ने, यिनीहरू त ज्यान मार पो रहेछन् त। अनि तिमी कति वर्ष कि भयो नानी? सर म 17 वर्ष कि भएको छु। ए ल, यिनको त बिहे गर्ने उमेरै भएको रहेछ, यी त नाबालकमा गरिन्छन्। 20 वर्ष नपुग्दासम्म बिहा गर्दैन हुन्न, यिनीहरूलाई त बाल विवाहको मुद्दा लाग्छ। दोस्रो जलाएर मार्ने धम्की, ज्यान मार केस। तेस्रो दाइजो प्रथाको अन्त्य भएको बेलामा दाइजो माग्ने। चौथो महिला हिंसा, यिनलाई त कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यही त, यो केस त जटिल पो छ, यस्तालाई यहाँ मिलाएर हुँदैन, अदालततिर पो पठाउनुपर्छ। एकातिर ज्यान मार्ने धम्की, अर्को नाबालक विवाह, अर्को दाइजो माग्ने कारण, त्यसपछि महिला हिंसा। त्यसैले यो केस यहाँ मिलाउन हुँदैन, अदालत पठाउनु पर्छ, अदालतले जे फैसला गर्छ त्यही मान्ने हुन्छ। त्यो कुरा त हो, अदालत पठाउने यहाँ मिलाएर नमिल्ने कुरा त हो, तर हामीले त्यसरी जे पायो त्यही अदालत पठाउन हुँदैन। किनभने अदालतमा गइसकेपछि त्यो जटिल केस हुन्छ, यिनीहरूलाई पनि, यो नानीलाई पनि दुःख हुन्छ, उनीहरूलाई पनि दुःख हुन्छ। त्यस कारण सकेसम्म गाउँको कुरो गाउँमै मिलाउनु पर्छ, सम्झाएर बुझाएर जे जसरी हुन्छ उनीहरूलाई सामञ्जस्यता ल्याउनु पर्छ। अदालत गइसकेपछि अब वकिल नराखी हुँदैन, वकिल राख्न पर्यो, वकिल त्यसै काम गर्दैन, पैसा खर्च गर्नु पर्यो, दुवैतिरबाट पैसा खर्च गर्नु पर्यो, दुइटैले वकिल राख्न पर्यो, पैसाको नष्ट, पैसाले मात्रै काम गर्दैन, बेला बेलामा तारिख धाउनुपर्छ, धाउन पर्यो, जान पर्यो, यता कामको बर्बाद, दुवैजनाको, दुवै पक्षको। त्यसपछि त्यो के हुन्छ भने अदालतले जे गर्ला, एउटालाई जिताउने एउटालाई हराउने गर्ला दुःख पाएर पनि, तर त्यो इभी रहन्छ पछिसम्म गएर, यसले मलाई यसो गर्यो भने त्यो इभी रहन्छ, त्यो इभीले गर्दाखेरिमा जीवनभर चाहिँ नराम्रो हुन्छ। त्योभन्दा बेटर राम्रो चाहिँ के भनेपछि दुवैजनाले आफ्नो गल्ती कमजोरी स्वीकारेर यहीँ मिलेर यहीँ मिलाप मेलमिलाप गरेर आपसमा चाहिँ नि मित्रता बढाएर बस्नु भन्दा राम्रो केही पनि हुँदैन। अड्डा अदालत थाना चौकी भसक गर्न नपरोस्, त्यो चाहिँ कसै गरी पनि गाउँ समाजले मिलाउन सकेन भने मात्रै जाने ठाउँ हो। अड्डा अदालत
भन्ने कुरो हो। त्यसमध्येमा अब हाम्रो यत्रो ठाउँ ठाउँमा चाहिँ नि मेलमिलाप केन्द्रहरू छ, महिला अधिकार कर्मीहरू छन्, सबै छन्। त्यसमा सम्झाइ बुझाइ गरेर जे भए पनि यहीँ मिलाउनु पर्छ। कसो म्याडम? ठिकै हो सर, त्यो कुरा पनि हो। तपाईँहरूले कुरो त बुझ्नुभयो नि, सरले के भन्नुभयो, अदालत जाँदा कति समस्या हुन्छ, पुलिस चौकी जाँदा थाना चौकी गर्दाखेरि कति समस्या पर्छ, बुझ्नुभयो कि बुझ्नु भएन कुरा? कुरो त बुझेँ, तर उसको बाउले दिने पल्सर बाइक भनेको त्यो चाहिँ नदिने, 5 लाख रुपियाँ दिन्छु भनेको नदिने, दिन्छु भनेको कुराहरू केही पनि नदिएपछि कसरी सम्झौता गर्ने? मलाई पल्सर बाइक चाहियो अनि 5 लाख रुपियाँ चाहियो, अनि मात्र म सम्झौता गर्छु। हो, त्यही त छ तपाईँको कमजोरी, तपाईँ जस्तो युवा मान्छेले त्यस्तो कुरा गर्ने हो? अनि त्यस्तो कुरा गरेर हुन्छ देशको विकास? कसरी भयो मेरो कमजोरी? तिमीलाई उनले किन पैसा दिने? के उनले तिमीलाई किनेको हो र? के तिमी बोको हो कि गोरु हो पैसा दिएर किन्न पर्ने? यहाँ त गोरु भैँसी खसीलाई पैसा दिएर पो किन्ने चलन छ, मान्छेलाई पनि कसैले पैसा दिएर किन्छन्? तिमीलाई त पैसा होइन, तिमीलाई त उनीहरूले इज्जत दिएका छन्, आफ्नी छोरी दिएर पठाएका छन्। हो त, उनको बुवाआमाले जन्माए, हुर्काए, पढाए, लेखाए, सबै कुरो पर्फेक्ट गराएर तपाईँलाई जिम्मा लगाएर पठाएको, पैसाको लागि होइन, उनको इज्जतको लागि तपाईँलाई मान मर्यादा गरेका छन्। तपाईँले अझै पैसा माग्ने, तपाईँलाई लाज छैन? ए भाइ, तपाईँलाई उनीहरूले किनेको त होइन नि, किन्न त पर्दैन होला। यदि तिमीलाई उनीहरूले पैसा दिन पर्छ भने उनीहरूले दिएको छोरीलाई तिमीले उपयोग गर्न पाउँदैनौ। तिमी उनीहरूको घरमा गएर उनीहरूले जे काम गरायो त्यही गर्नुपर्छ, उनीहरूकोमा हलो जोत्न पर्छ, उनीहरूकोमा गाई भैँसी चराउनु पर्छ, उनीहरूको हली बन्न पर्छ, खेतालो बन्न पर्छ, अनि दिन्छन् तिमीलाई महिनै पिछे पैसा, बल्ल दिन्छन् पैसा, नत्र तिमीलाई किन दिने पैसा? के गरेछौ तिमीले र तिमीलाई पैसा दिने? उल्टो यत्रो मान सम्मान गरेर हुर्काएको, बढाएको, पढाएको छोरी दिएर सम्मान गरेर पठाउँदाखेरिमा अझ तिमीलाई पैसा चाहिने, लाज लाग्दैन तिमीलाई त्यसो भन्न? अब तिमीहरूले त्यस्तै कुरा गर्छौ भने तिमीहरूलाई त होइन, 4-5 वटा केस छन् ज्ञानमारा मुद्दामा लगाएर, बाल विवाह, ज्ञानमारा, महिला हिंसा, यी मुद्दा लगाएर तिमीहरू तिमीहरूलाई हामी पठाइदिन्छौँ अदालत, अनि अदालतले जेल पठाइदिन्छ र अनि त्यहीँ सडौला। यस्तै कुरा गर्छौ भने होइन भने मिल्नुपर्छ, यहाँ मिल्नुपर्छ, कुरा बुझ्नुपर्छ, एउटाले अर्काको मर्मा बुझ्नुपर्छ। आज उनको छोरी तिमीहरूले ल्याउँदा पैसा माग्छौ भने भोलि तिमीहरूको छोरी अरूले लाँदा के गर्छौ? दिन्छौ पैसा? उनले त्यस्तै भन्यो भने तिमीहरूको आत्मामा के हुन्छ, कस्तो चोट पर्छ, त्यो कुरो हेका गरेका छौ? लौ भन। हो, ठिक भन्नुभयो सरले, यस्तो कुरा त मैले पनि बुझेकी रहन्छु। हो, म त यो पढे लेखेको छोराले जानेको बुझेको छ होला भनेर यसैले भनेको कुरामा विश्वास गर्दै हिँडेकी थिएँ म त। आखिरीमा हामी त गलत बाटो पो हिँडेछौँ, बल्ल थाहा भयो। त्यति मात्रै हो र, पिर्छन्, गाली गर्छन्, हामी त अन्यायमा पो परेका रहेछौँ। बल्ल आँखा खोलिदिनु भयो, मैले पनि महिला भएर महिलाको हिंसा गरेकी रहेछु। मेरो बिहे गर्दा पनि हाम्रो बाले यसरी नै धेरै दाइजो दिएर बिहा गरिदिनु भएको थियो। मैले पनि माइतबाट ल्याएको गर गहन दाइजो यसैका बाले जाड रक्सी खाएर सिध्याइदिए, केही काम लागेन। पैसा देखेपछि काम पनि नगर्ने, हल्लिएर खाने, काम जति सबै मैले नोकरले जस्तो गर्नुपर्ने। मलाई यति दुःख भएको छ, त्यही बाउले रक्सी खाएको देखेर यसले पनि त्यस्तै गरेर हिँडेर दुःख दिएछ मलाई।
यो दाइजोले त घर पनि बिगार्छ बानी पनि बिगार्छ। यो दाइजो त नदिएकै व्यस्त, मलाई त नदिएकै राम्रो लाग्यो। यो दाइजो प्रथाले गर्दा कतिका गरिबका छोरीहरू त बिस खाएर झुन्डिएर मरेका छन्। अझ यसले त पल्सर मोटरसाइकल माग्छ। अझ यसले पल्सर मोटरसाइकल पाएपछि त पटक्क गरेर चलाएर दारू खाएर कता एक्सिडेन्ट हुन बेर छैन के। भो चाहिएन त्यो दाइजो साइजो। अब होस् खुल्यो, जति गल्ती गरियो अब सबै माफी पाऊ। आइन्दा यस्तो गल्ती कहिल्यै गर्दैनौ। मलाई त त्यो दाइजो भन्दा यो छोरा मर्छ कि भन्ने धेरै डर छ। भो अब हामीलाई कहीँ नपठाउनुहोस्, हामी मिलापत्र गरेर जान्छौँ। यो बुहारीलाई मैले सधैँ आफ्नै छोरी जस्तै मानेर राख्नेछु। अब यही मिलाइदिनुहोस् हामीलाई। अँ बल्ल कुरा बुझेर ठिक ठाउँमा आउनुभयो। हो यस्तो हुनुपर्छ। ल ठिक छ, अब जय झगडा नगर्ने, केही नगर्ने, आफ्नो बुहारीलाई कस्तो गर्नुपर्छ भन्ने कुरो पनि तपाईँले बुझ्नुभयो। मेरै जन्म दिएको छोरी सराबर बराबर मानेर चाहिँ नि बुहारीलाई माया गरेर राख्ने र अनि यस्तो अहिले चाहिँ नि जुन पीडा उसलाई दिनुभएको छ त्यस्तै तपाईँको छोरीलाई अर्काले दियो भने के हुन्छ भन्ने कुरो पनि कल्पना गर्ने। यसै गर्नुहोस्, अब यही मिलापत्र गरेर जानुहोस्। अँ वकिल साहब हजुर, ल अब उहाँहरूलाई कागज बनाउनुहोस् र मिलापत्र गराएर सही छाप लगाएर पठाउनुहोस्। आइन्दा यस्तो भयो भने फेरि उहाँलाई कडाभन्दा कडा कारवाही हुने गराउनुहोस्। अब यो सबैले सिक्न पर्ने कुरो हुन्छ। सर म लेख्न सुरु गरेँ। ल अनि त्यो कागज लेखेको पैसा त लाग्ने होला नि, त्यो कसले दिन्छ नि? तपाईँले दिने नि, अरू कसले दिन्छ र? अनि मसित त कहाँ छ र पैसा? त्यो अहिलेको 500 रुपियाँ खोइ त। त्यो त अहिले फेरि खानुपर्छ नि आमा, मलाई नखाइ हुन्न। बल्ल देखिस तोरीका फुल खाइस बल्ल। देखे आमा देखे, खानसम्म खाएँ, अब कान समाएँ।